Hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को फ्री राइटिङमा चाहिँ यो डिस्क्रिप्सन एन्ड इन्टरप्रिटेसन अफ टेबल, चार्ट, ग्राफ, पिक्चर्स, डायग्राम्स भनेर आउँछ। त्यसको पास्ट क्वेसनको सोलुसन गर्दैछौँ है। सो पास्टमा आएको क्वेसनलाई चाहिँ हामी सल्भ गर्दैछौँ। यो चाहिँ 2078 मा प्रदेश नम्बर 1 मा सोधिएको क्वेसन हो है त। ओके, सो त्यसमा के दिएको थियो भन्दाखेरि एउटा ग्राफ दिएको थियो, बार ग्राफ दिएको थियो। यता साइडमा टोटल नम्बर अफ स्टुडेन्ट्स, दिस साइडमा नम्बर अफ स्टुडेन्ट्स भनेर दिएको थियो है। एन्ड हामीले सर हेर्न सक्छौँ क्वेसनमा के भनेको थियो त भन्दाखेरि डिस्क्राइब द फलोइङ चार्ट the number of students of a classroom in a school in about 100 words भनेर भनेको थियो। सो माथिको चार्टलाई डिस्क्राइब गर टोटल 100 वर्डमा भनेर भनेको थियो है। सो यसको सजिलो छ है, हामीले यसको टेम्प्लेट पढेका छौँ, तपाईले त्यही टेम्प्लेटलाई फलो गर्नुभयो भने हुन्छ है। सो स्टार्टिङमा के भन्ने त भनेर मैले थोरै यहाँ लेखेको छु, हेर्नुस् है। स्टार्टिङमा हामीलाई ग्राफमा जे देखाइएको छ, ग्राफमा यस्तो देखाइएको छ भनेर हामीले भन्ने है। अब यहाँ मैले के लेखेको छु त, द बार ग्राफ इलुस्ट्रेट्स द टोटल नम्बर अफ स्टुडेन्ट्स अफ अ क्लासरुम इन अ स्कुल अकॉर्डिङ टु द कास्ट भनेर भनेको छ। यो बार ग्राफमा नम्बर अफ स्टुडेन्ट्स देखाइएको छ अकॉर्डिङ टु द कास्ट, कास्टले क्याटेगोरी गरेर देखाइएको छ भनेर मैले इन्ट्रोडक्टरी प्याराग्राफ लेखेको छु। फर्स्ट प्याराग्राफमा के चाहिँ लेख्ने हो त, बार ग्राफमा के देखाइएको छ भनेर लेख्ने है। अब सेकेन्ड प्याराग्राफमा हामीले यो ग्राफमा जे कुराहरू देख्छौँ त्यसलाई लेख्छौँ। जस्तै मेजोरिटी के छ, माइनोरिटी के छ, ब्राह्मण कतिजना छन्, दलित कतिजना छन् भनेर जे डाटाहरू छ त्यही नै लेख्ने। यसमा धेरै केही पनि दिमाग लगाउनु पर्दैन है। लेट्स सी। सो यहाँ मैले के लेखेको छु त, आई रिड है त। ओके, वी क्यान सी देयर आर 5 categories. Among them, majority are Tamangs, followed by Gurung with the total number of 14 and 12 students respectively. There are 4 students from unclassified caste and 6 students are from Brahmin community. The number of Dalit students is 10. Overall, there are 46 students. जुन मैले माथि देखेको छु त्यही नै कुरा यस्तो छ है भनेर मात्रै लेखेको। यसमा मैले अरू केही कुरा गरेको छैन। जस्तै तामाङहरू मेजोरिटी छन् विथ 14 नम्बर अफ स्टुडेन्ट्स, गुरुङहरू त्यसबाट अलिक कम छन् विथ 12 नम्बर अफ स्टुडेन्ट्स, माइनोरिटी चाहिँ अरू अनक्लासिफाइड अदर कास्टहरू छन्, त्यसपछि ब्राह्मणको छ एन्ड दलितहरू 10 जना छन् भनेर जे छ त्यही नै लेख्ने। सेकेन्ड प्याराग्राफमा जे देख्नुहुन्छ त्यही लेख्ने आफ्नो भाषामा है। ओके, र लास्टमा चाहिँ हामीले कन्क्लुजन लेख्ने। अब कन्क्लुजन लेख्दाखेरि अब आफूलाई लागेको कुरा पनि लेख्न सकियो है। अब हामीले माथि हेर्दाखेरि सबै कास्टबाट चाहिँ लगभग सबै कम्युनिटीबाट हाम्रो स्टुडेन्टहरू पढिरहेका छन् भनेर लेख्न सक्यो, अथवा यही माथिको कुरालाई समराइज गर्न सकियो। मेजोरिटीहरू तामाङ छन् एन्ड अरू अनक्याटेगोराइज्ड कास्टहरू माइनोरिटीमा छन् भन्ने कुरा लेख्न सकियो। ओके, मैले यहाँ के लेखेको छु हेरौँ है त। ओके, सो from the above bar graph, we can conclude the students from different caste are in a classroom. विभिन्न स्टुडेन्ट कास्टका स्टुडेन्टहरू क्लासरुममा छन् भन्ने हामीले कन्क्लुजन निकाल्न सक्यौँ। विथ ग्रेटर नम्बर अफ तामाङ एन्ड गुरुङ कास्ट, विथ द स्टुडेन्ट्स फ्रम ग्रेटर नम्बर अफ तामाङ एन्ड गुरुङ कास्ट। ओके, सो लास्टमा कन्क्लुजन लेख्ने। कन्क्लुजनमा थोरै अब मेजोरिटी कुन छ, माइनोरिटी कुन छ भनेर पनि लेख्न सक्यो, अथवा तपाईँलाई के लाग्छ त यो बार ग्राफ हेरेर भनेर आफ्नो आइडिया पनि लेख्न सक्यो। ओके, सो फर्स्ट प्याराग्राफमा बार ग्राफमा यो कुरा देखाइएको छ है भनेर मात्रै लेख्ने। सेकेन्ड प्याराग्राफमा बार ग्राफमा जे कुरा भनेको छ त्यो लेख्ने। थर्डमा कन्क्लुड गर्ने, आफ्नो आइडिया पनि दिन सक्नुहुन्छ है। यसरी हामीले गर्न सक्छौँ। सो अब यसमा यही नै लेख्नुपर्छ भन्ने हुँदैन, यो त फ्री राइटिङ हो नि त। सो दिल खोलेर लेख्ने।
है त ओके गाइज यसरी नै हामीले सबै पास्ट क्वेसनहरु सल्भ गरेका छौं एन्ड सबै भिडियोहरु हेर्नु होला पास्ट क्वेसन आर रियली इम्पोर्टेन्ट है त ओके आई विल सी यु इन द नेक्स्ट one goodbye and have a good day